नमस्कार साथीहरु, हजुरहरु सम्पूर्णलाई हाम्रो यस YouTube च्यानल डिजिटेक फ्याक्ट्समा पुनः स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी बैंकहरुले उपलब्ध गराउने एउटा सेवा बारे छलफल गर्नेछौं। हामीहरुसँग कुनै बैंकमा खाता छ, तर खातामा कति पैसा छ भन्ने कुरा जान्नका लागि हामीहरुले मोबाइल बैंकिङ सेवा अथवा इन्टरनेट बैंकिङ सेवा एक्टिभेट गरेको हुनुपर्दछ। यसका लागि बैंकले केही रकम पनि लिने गर्दछ। साथीहरु, हामीहरुले मोबाइल बैंकिङ अथवा इन्टरनेट बैंकिङ सेवा नभएको खण्डमा पनि बैंकमा रहेको रकम हेर्न सकिनेछ। यसका लागि भने हामीहरुले मोबाइलमा केही कुराहरु मिलाउनु पर्ने हुन्छ। अब भने बैंकमा रहेको रकम कसरी हेर्ने भन्ने कुरा मैले हजुरहरुलाई स्टेप बाइ स्टेप बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, ल भिडियो स्टार्ट गरौं। सर्वप्रथम त हामीहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि हामीहरुले सर्च बक्समा भाइबर भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी भाइबर सर्च गरिसकेपछि हजुरहरुले इन्स्टलको अप्सन देख्न सक्नुहुनेछ। यदि हजुरहरुकोमा पहिलेदेखि नै इन्स्टल छ भने ओपन गर्नु होला। यदि हजुरहरुकोमा भाइबर एप्लिकेसन छैन भने भाइबरलाई इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। यहाँनिर चाहिँ मैले पहिले नै इन्स्टल गरेर राखिसकेको छु। इन्स्टल गरिसकेपछि हामीहरुले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि साथीहरु, हजुरहरुले दाहिनेपट्टिको टपमा हजुरहरुले सर्च बक्स देख्न सक्नुहुनेछ। त्यहाँनिर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरहरुको बैंकको नाम लेख्नु होला। यहाँनिर चाहिँ मैले आफ्नो बैंक एनआईसी एसियाको नाम लेख्न गइरहेको छु। यसरी एनआईसी एसिया सर्च गरिसकेपछि हामीहरुले यहाँनिर दुईवटा अप्सन देख्न सक्छौं। जहाँ माथिपट्टि कम्युनिटिज लेखिएको छ भने तलपट्टि बर्ड्स लेखिएको छ। हामीहरुले कम्युनिटिजमा क्लिक नगरेर बर्ड्समा क्लिक गर्नुपर्ने हुन्छ। किनभने यहाँनिर 10,485 सब्स्क्राइबर लेखिएको छ। जहाँनिर मेम्बर लेखिएको छ त्यहाँनिर हामीहरुले क्लिक गर्नु हुँदैन भने जहाँनिर सब्स्क्राइबर्स लेखिएको छ त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर एनआईसी एसिया बैंक तलपट्टिकोमा हामीहरुले क्लिक गरौँ। यसरी क्लिक गरिसकेपछि साथीहरु, यहाँनिर एनआईसी एसियाले एउटा मेसेज पठाएको छ, वेलकम टु एनआईसी एसिया भाइबर बैंकिङ भनेको छ। हामीहरुले यसलाई भाइबर बैंकिङ पनि भन्ने गर्दछौं। किनभने भाइबरबाट हामीहरुले आफ्नो बैंक डिटेलको बारेमा सम्पूर्ण कुराहरु हेर्न सकिनेछ। अब भने हामीहरुले यहाँनिर हाई लेख्न भनेको छ। यहाँनिर हामीहरुले हाई लेखौं। हाई लेखिसकेपछि साथीहरु, यु आर सब्स्क्राइब पनि भनेको छ। हामीहरुले हाई लेखिसकेपछि सब्स्क्राइब भइसक्यो। यहाँनिर लेखिएको छ थ्यांक यू फर सब्स्क्राइबिङ पनि लेखिएको छ। अनि तलपट्टि लेखिएको छ हाई अनिल अर्याल, हाउ क्यान आई हेल्प यू भनेको छ। यहाँनिर हजुरहरुले तलपट्टि थुप्रै अप्सनहरु देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामीहरुले दोस्रो नम्बरमा रहेको रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि साथीहरु, एनआईसी एसिया बैंकले अर्को मेसेज पठाएको छ, प्लिज प्रोभाइड योर भ्यालिड बैंक स्मार्ट रजिस्टर्ड मोबाइल नम्बर भनेको छ। यहाँनिर चाहिँ हजुरहरुले बैंक खाता खोल्दा दिएको नम्बर चाहिँ लेख्नु होला। यहाँनिर चाहिँ मैले बैंक खाता खोल्दाखेरि दिएको नम्बर लेख्दै छु। यहाँनिर आफूले बैंक खाता कुन नम्बरबाट खोलेको त्यो भने यकिन गर्नुपर्ने हुन्छ। यसरी बैंक खातामा रहेको नम्बर दिइसकेपछि यहाँनिर एनआईसी एसियाले अर्को मेसेज पठाएको छ, प्लिज सिलेक्ट प्रिफर्ड अप्सन टु रिसिभ टोकन भनेको छ। यदि हजुरहरु विदेशमा हुनुहुन्छ भने पनि आफ्नो खाता इन्क्वायरी गर्न सक्नुहुनेछ। तर हजुरहरुले आफूले बैंक खाता खोल्दा दिएको इमेल चाहिँ आफूसँग हुनु जरुरी छ। यहाँनिर चाहिँ मैले एसएमएस गर्छु किनभने म नेपालमै छु र मेरो कन्ट्याक्ट नम्बर पनि मसँग छ। यदि विदेशमा हुनुहुन्छ भने हजुरहरुले इमेल गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरु, यहाँनिर एउटा कोड मागेको छ। कोड पनि आइसकेको छ मेसेजमा। अब मैले मेसेजमा गएर कोड हेर्दै छु। यसरी कोड चाहिँ मैले यसलाई कपी गर्छु साथीहरु। यसरी कोडलाई कपी गरिसकेपछि कपी गर्दा पनि हुन्छ, हजुरहरुले हेर्दा पनि हुन्छ। यहाँनिर चाहिँ प्लिज इन्टर टोकन रिसिभ थ्रु एसएमएस टु कन्टिन्यू भनेको छ। यहाँनिर मैले कोड कपी गरिदिन्छु र सेन्ड गरिदिन्छु। उक्त कोड लेखेर हामीले सेन्ड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ लेखिएको छ भाइबर बैंकिङ हैज बीन एक्टिभेटेड भनेको छ। अब चाहिँ यति गरिसकेपछि हजुरहरुले रजिस्ट्रेसन लेखेको ठाउँमा माई अकाउन्ट भन्ने अप्सन देखिराख्नु भएको होला। अब चाहिँ हामीहरुले माई अकाउन्टमा क्लिक गर्नुहुन्छ। यसरी माई अकाउन्टमा क्लिक गरिसकेपछि प्लिज सिलेक्ट एनी अप्सन फ्रम किबोर्ड भनेको छ। यहाँनिर चाहिँ हामीहरुले अकाउन्ट इन्फर्मेसन, ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट अथवा डिएक्टिभ भन्ने 3-4 अप्सन देखिरहेका छौं। यहाँनिर चाहिँ हामीहरुले ब्यालेन्स इन्क्वायरी गरौँ।
यसरी ब्यालेन्स इन्क्वायरीमा क्लिक गरिसकेपछि एनएससी एसियाले हजुरहरूको खातामा रहेको रकम पठाइदिनेछ। यहाँनिर चाहिँ एनएससी एसियाले मेरो खातामा 72 रुपैयाँ 75 पैसा भएको कुरा जनाउँदै एउटा मेसेज पठाएको छ। हजुरहरूले पनि यसरी आफ्नो बैंक खातामा रहेको रकम सजिलै फ्रीमा हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई आजको हाम्रो यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, शेयर साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि यस्तै नयाँ अपडेटहरू मिस हुने छैनन्। साथीहरू, पुनः अर्को भिडियोमा पनि यस्तै टेक्निकल अपडेटका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि भने हामीहरू हजुरहरू माझबाट बिदा लिन चाहन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय देश।